www.mazzakotv.com रमाइलो छ। प्रेमी र परिवारसँग मनाइन जन्मदिन, ब्युटिफुल साम्राज्ञी 25 वर्ष लागिन। 2020 मा बजार तताउँदैछन् अनमोलका ई सिनेमाले, ए मेरो हजुर 4 अनि एन्टी हिरो खै त धुपौरे। म यस्तो गीत गाउँछु टु पल र पूजा फिट, 500 बढी कोरसले होला त गीत हिट। पुत्रीला भयो भर्सटाइल बिपिनलाई, बधाई छ बिपिन र रेशमा दुबईलाई। साङ्लोलाई लिएर निकिताको आस, के छ त सिनेमामा विराज भट्टको भूमिका खास। मज्जाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म अर्जुन केआर। मज्जाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ, छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। मज्जाको टिभीको मज्जा मज्जाको भिडियोहरू, मज्जा मज्जाको अपडेटहरू सजिलै समयमै तपाईँलाई प्राप्त गर्नको लागि मज्जाको टिभीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा सजिलै समयमै भिडियोहरूको अपडेट तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै सुरु गरौँ आजको मज्जाको अपडेट्सहरू। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह 25 वर्षमा लागेकी छिन्। 1995 नोभेम्बर 18 जन्मिएकी हुन् साम्राज्ञी। साम्राज्ञीले आफ्नो जन्मदिन साथीभाइ आफन्त र प्रेमीसँग मनाएकी छिन्। उनलाई उनकी आमा नेहा आर्यल शाह र प्रेमी देवांश राणाले मध्यरातमा नै केक काटेर शुभकामना दिएका थिए। परिवारसँग जन्मदिन मनाएका तस्विरहरू उनले फेसबुकमा सार्वजनिक गरेकी छिन्। उनलाई सामाजिक सञ्जालहरूमा र पर्सनल्ली पनि धेरै उनका दर्शकहरूले, फ्यानहरूले जन्मदिनको शुभकामना दिएका छन्। अनमोल केसीसँग ड्रिम्स चलचित्रबाट नेपाली रजत पटमा डेब्यू गरेकी नायिका साम्राज्ञी अहिले उनका दुई चलचित्रहरूको ब्याक टु ब्याक रिलिज पश्चात भने घुमफिर र परिवारसँग नै समय बिताइरहेकी छन्। उनी अभिनीत मारुनी र रातो टीका निधारमा यो वर्ष रिलिज भएका थिए। दुवै फिल्म फ्लप भए। निकै अपेक्षा राखिएका यी चलचित्रहरूले साम्राज्ञीको सिने करियरलाई माथि उकास्न मद्दत गरेको देखिएन। त्यसैले पनि साम्राज्ञीले अब सोचेर मात्र काम गर्नुपर्ने अवस्था आएको छ। सिनेमाले व्यापारिक सफलता हात पारेन भने त्यसले कलाकारको सिने यात्रामा पनि फाइदा पुर्याउँदैन। बेला बेलामा साम्राज्ञी उनका तस्विरहरू र ती तस्विरहरूलाई लिएर उनले दिएको प्रतिक्रियाहरूले चर्चामा आउने गर्छन्। साम्राज्ञीले अहिलेसम्म ड्रिम्स, ए मेरो हजुर 2, तिमीसँग, इन्टु मिन्टु लन्डनमा, कायरा, मारुनी, रातो टीका निधारमा लगायत चलचित्रहरूमा काम गरेकी छिन्। उनले छोटो समयमा नै धेरै चलचित्रहरूमा काम गरिन्, सधैँ व्यस्त समेत रहिन्। उनलाई नेपाली चलचित्र क्षेत्रकी महँगी नायिका मध्येकी एक भनेर पनि चिनिन्छ। नयाँ सिनेमाको कुराकानी गर्दा साम्राज्ञी तत्काल नयाँ चलचित्रमा काम गर्ने मुडमा छैनन्। उनले हेमराज बिसीको निर्देशनमा बन्न लागेको चलचित्र साइन गर्न बसेकी छन्। नेपाली सिनेनगरीकी ट्यालेन्टेड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मज्जाको टिभीको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ दिस प्रीशियस डे। ह्याप्पी बर्थडे टु यु साम्राज्ञी। मजाको टिभीमा अब युवा स्टार अनमोल केसीको कुराकानी जोडौँ। निकै लामो समय टाइम कन्ज्युम गरेर फाइनल्ली अनमोलले 2020 लागि आफ्ना सिनेमाहरू पिक गरेका छन्। उनको 2020 सिनेमाको लिस्टमा उनले गर्ने भनिएको सिनेमा धुपौरे भने छैन। उनले 2020 ए मेरो हजुर 4 र होम प्रोडक्सनको एन्टी हिरोलाई राखेका छन्। निकै मोटो पारिश्रमिक लिएर अनमोलले ए मेरो हजुर 4 साइन गरिसकेका छन्। सिनेमाको ब्यानर र निर्माण टिमका कारणले गर्दा अनमोल ए मेरो हजुर 4 प्रति निकै आकर्षित भएका हुन्। सुहानासँगको उनको पेयरिङलाई पनि दर्शकले निकै रुचाएको कारणले गर्दा पनि उनलाई यो चलचित्र साइन गर्न प्रेरित गरेको देखिन्छ। चलचित्र ए मेरो हजुर 4 को आफ्नो भूमिका पनि निकै राम्रो लागेको भनेर पनि उनले बताएका छन्। सिनेमाको वान लाइन स्टोरी सुनेर नै अनमोलले यो सिनेमामा काम गर्न राजी भएका हुन्। फिल्म ए मेरो हजुर 4 को छायाङ्कन माघको 16 गतेबाट हुनेछ। अभिनेता अनमोल केसी केही समय पछाडि फिल्मको वर्कसपमा बिजी हुनेछन्। यसपटक फिल्मको छायाङ्कन कुवेत र नेपालमा हुने बताइएको छ।
त्यसपछि अनमोलले आफ्नै घरको चलचित्र आफ्नै होम प्रोडक्सनको चलचित्र एन्टी हिरोलाई लाइन अपमा राखेका छन्। एन्टी हिरोको विषयमा अरू केही पनि फाइनल गरिएको भने छैन। यसरी हेर्दा अनमोलको फिल्म लिस्टबाट धुपौरे हटेको देखिन्छ। अनमोलले अब धुपौरेमा काम नगर्ने हुन् या 2020 रिलिज हुन नसक्ने भएको कारणले गर्दाखेरि समावेश नगरेका हुन् त्यो भने उनले नै जान्ने कुरा भयो। तर हाम्रो तर्फबाट भने अनमोल केसीलाई चलचित्र ए मेरो हजुर 4 को लागि मजाको सफलताको शुभकामना। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 23 गतेबाट रिलिज हुनेछ। यो फिल्मको तिम्रो घरको वरिपरि बोलको गीतको छायाङ्कन सकिएको छ। पूर्वका विभिन्न रमणीय स्थानहरूमा चलचित्रको गीत खिचिएको हो। निकै मेहनत गरेर यो गीतको छायाङ्कन गरिएको हो। करिब 7 दिन लगाएर एउटा गीतको छायाङ्कन गर्नु चान्स हुने कुरो होइन। त्यसमाथि पनि 500 हाराहारीमा कोरसहरूलाई नचाउनुले पनि हामी आफै अनुमान लगाउन सक्छौँ कि सिनेमा कस्तो बन्छ भनेर र यो गीत कस्तो बन्छ भनेर। यो सिनेमामा रहेको यो गीत जुन गीतको भर्खरै मात्र छायाङ्कन गरिएको छ, यो गीतमा सुनाम थेप्देन र अस्मिता अधिकारीको आवाज रहेको छ। गीतमा अर्जुन पोखरेलको संगीत छ। रामजी लामी छानेको कोरियोग्राफी रहेको यो गीतलाई सौरभ लामाले खिचेका हुन्। म यस्तो गीत गाउँछु 2 सुदर्शन थापाले निर्देशन गरिरहेका छन्। पूजा शर्मा र सुदर्शन थापा फिल्मका निर्माता हुन्। म यस्तो गीत गाउँछु 2 5 गीतहरू समावेश रहने भनेर निर्माण टोलीले जानकारी गराएको छ। र यो चलचित्र कुराकानी गर्दा छायाङ्कन सुरु भएको 45 दिन भइसक्दा पनि अझै 15 दिन छायाङ्कनका लागि बाँकी रहेको भनेर निर्माण युनिटले जानकारी गराएको छ। नेपाली सिनेनगरीका वर्सटाइल सेल्फ मेड एक्टर हुन् विपिन कार्की। यी ट्यालेन्टेड कलाकार विपिन कार्कीलाई पुत्री लाभ भएको छ। मजाको टिभीको तर्फबाट विपिन कार्की अनि विपिन पत्नी रेशमा कटुवाल दुवैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छौ। चलचित्रको पर्दामा म बाबु बनेको छु, तर त्यसमा अभिनय गर्दा र रियल लाइफमै बाबु बन्दाको अनुभव धेरै फरक हुने रहेछ। म आफूलाई महसुस भएको कुरा शब्दमा वर्णन गर्न नै सक्दिनँ भनेर बाबु बनेपछि निकै खुसी हुँदै विपिनले यस्तो प्रतिक्रिया दिएका छन्। सोमबार बल्कु स्थित वयोध अस्पतालमा विपिनकी छोरीको जन्म भएको हो। विवाह भएको 5 पश्चात विपिनलाई पहिलो सन्तानको रूपमा छोरी भएको हो। विपिनका अनुसार छोरीको तौल 3 kg 700 g रहेको छ र यति बेला आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो रहेको छ भनेर उनले जानकारी गराएका छन्। भर्खरै सेल्फी किङ छायाङ्कन सकेका यी कलाकार विपिन कार्कीलाई मजाको टिभीको तर्फबाट पुनः एकपटक बधाई तथा शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ विराज भट्टकी नायिकाको। हजुर, नायिका निकिता चान्दकको। हुन त निकिताको अहिलेसम्म कुनै पनि सिनेमा बजारमा आएको छैन, तर पनि निकिताको चलचित्र हेर्न मानिसहरू एक्साइटेड भएको देखिन्छ। उनले साइन गरेको चलचित्र रानी महल आधा बन्दा बन्दै थन्क्यो, उनको काम हेर्न नै पाइएन। मिस नेपाल 2017 निकिता चान्दकको नायिका बन्ने ठूलो सपना पूरा हुँदैछ चलचित्र साङ्लोबाट, जुन चलचित्रलाई विराजले बनाएका हुन्। साङ्लोबाट निकिताले निकै ठूलो आशा राखेकी छिन् सिने उडान भर्नका लागि। विराज भट्ट पनि निकै लामो समयपछि नेपाली दर्शकहरूमाझ नेपाली चलचित्र लिएर आउँदैछन्। सदाझैँ विराजको एक्सनको भरपूर मजा यो सिनेमामा लिन पाइने कुरामा हामी विश्वस्त छौँ। सिनेमामा विराजको एक्सन खास हुने देखिन्छ। अब हेर्न बाँकी छ यो पटकको विराज र निकिताको ट्युनिङ कस्तो हुने हो। उसो त सिनेमाको प्रचार प्रसारमा निकै खुलेर लागिरहेका छन् निकिता र विराज भट्ट, तर अब चलचित्र हलमा नलागिन्जेलसम्म यसै भन्न सकिन्न कि सिनेमा कस्तो बनेको छ, सिनेमालाई कस्तो व्यवहार गर्छ। त्यसै पनि मिस नेपालहरूको चलचित्रको यात्रा त्यति सुखद देखिँदैन। अब हेरौँ निकिता चान्दकको हकमा भने त्यो कुरा लागू हुन्छ कि नै। हाम्रो तर्फबाट भने निकिता चान्दक, विराज भट्ट अनि उनीहरूको सिनेमा साङ्लोलाई मजाको सफलताको शुभकामना। मजाको टिभीको मजाको सामग्रीहरू आजको लागि यति नै। मजाको टिभी हेरेर सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्दै मजाको टिभीबाट आजलाई भने अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।